विगत वर्ष जस्तै यस वर्ष पनि सरकारको नीति कार्यक्रम प्रस्तुत भएको छ। सत्तापक्षका मान्य सदस्यहरूले समर्थनमा बोल्नु भएको छ। प्रतिपक्षमा रहेकाले रचनात्मक सुझाव र आलोचनाको श्रृङ्खला जारी छ। केही दिन अगाडि एकजना सत्तापक्ष मान्य सदस्यले यो नीति कार्यक्रमलाई हामीले ताली पिटेर टेबल ठोकेर पास गर्छौं भन्ने कुरा पनि व्यक्त गर्नुभएको थियो। यो भनाइले मलाई इतिहासको एउटा सन्दर्भको याद आइरहेको छ। सरदार भीमबहादुर पाण्डेले त्यस वखतको नेपालमा लेख्नु भएको छ, सिर्तेन जुद्ध शमशेरले विक्रम सम्वत 2001 साल श्रावणमा करिब 80 वर्ष अगाडि कसो गरेमा नेपालको चाँडो उन्नति हुन सक्छ त्यसबारेमा आफ्नो मन्तव्य र सुझाव 15 दिनभित्र हाम्रा हजुरमा पेश गर्नु सूचना जारी गरे र मेजर जेनरल विजय शमशेरले पूर्व पश्चिम राजमार्ग, उत्तर दक्षिण राजमार्ग, रेलवे, रोपवे, एक नयाँ विश्वविद्यालय लगायतका योजनाहरूको 56 पृष्ठको एउटा मसौदा पेश गरे। लोकतान्त्रिक अभ्यास नभएको अवस्थामा समेत श्री महाराजले सुझाव र मन्तव्य सङ्कलन गर्ने सन्दर्भ। तर आज हामी लोकतान्त्रिक अभ्यास गरिरहेका छौँ। हामी संसदको यो गरिमामय सदनमा, यो 14औं सत्ता संसदमा मान्य सदस्यहरूले सरकारको नीति कार्यक्रमलाई समृद्ध बनाउन राखेका प्रस्तावहरूलाई हामीले, सुझावहरूलाई हामीले अस्वीकार गर्छौँ। हामीले त्यसको विरुद्ध हामीले ताली पिटेर टेबल ठोकेर पास गर्ने उद्घोष गर्छौँ। मेरो मान्य सदस्यहरूलाई सभामुख महोदय मार्फत अरू भन्नु केही छैन। मेरो भन्नु यति मात्रै छ, मान्य सदस्यहरूका रचनात्मक सुझावहरूलाई आत्मसात गर्ने, यसलाई समावेश गर्ने, समृद्ध बनाउने कुरालाई ध्यान दिन सकिएन भने केवल हाम्रो संसदीय परम्परा हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यले हुन्न भन्नुहोला, हुन्छ भन्ने सदस्यको बहुमत भएकोले यो प्रस्ताव पारित गरिएको छ भन्ने प्रकारको अभ्यासले आजका गम्भीरता र चुनौतीलाई सम्बोधन गर्न सक्दैन। यसकारण रचनात्मक सुझावहरूलाई समावेश गरेर नयाँ ढङ्गले जाने परम्पराको थालनी गरौँ, म यो आग्रह गर्न चाहन्छु। सरकारको नीति कार्यक्रमले विगतको कुनै सन्दर्भलाई जोड्दैन, यसले साइनो देखाइरहेको छैन। आवधिक योजनाको यो अन्तिम वर्ष हो, 15औं योजनाको अन्तिम वर्ष हो। 15औं योजनाको दीर्घकालीन सोच, राष्ट्रिय लक्ष्य, राष्ट्रिय रणनीति, रूपान्तरको प्रमुख सम्भाग, दीर्घकालीन सोचका प्रमुख परिमाणात्मक लक्ष्यहरूसँग यसको कुनै सङ्गति देखिँदैन, यसको कुनै साइनो देखिँदैन। सभामुख महोदय, संयुक्त राष्ट्र सङ्घ महासभाले 2015मा सन् 2015मा दिगो विकास लक्ष्य घोषणा गरेको छ। सहभागिता, समावेशी र अधिकारमुखी विकासको प्रक्रिया मार्फत गरिबी र भुखमरीको अन्त्य गर्ने, शिक्षा र रोजगारीमा सबैको पहुँच पुर्याउने लगायतका केही महत्त्वपूर्ण कुराहरूलाई सन् 2016 देखि 30 सम्म पुरा गर्ने गरी दिगो विकास लक्ष्य घोषणा गरेको छ। त्यसलाई पुरा गर्नको लागि 2074मा नेपाल सरकारले दिगो विकास लक्ष्यको वर्तमान अवस्था र भावी कार्ययोजना 2016 देखि 2030 प्रकाशमा ल्याएको थियो। तर त्यो आधारमा त्यसलाई पछ्याएर नीति कार्यक्रममा आउनु पर्थ्यो, तर त्यसको कुनै साइनो देखिँदैन। यति बेला देश न्यून राजस्व सङ्कलन, मूल्य वृद्धि, न्यून पुँजीगत खर्च, ऋणात्मक आर्थिक वृद्धि, व्यापार घाटा, तरलताको सङ्कुचन, बढ्दो बेरोजगारी, युवा पलायनता, बढ्दो भ्रष्टाचार, जनतामा व्याप्त असन्तुष्टि र निराशाले जग्डिरहेको छ। कुनै समय साधारण खर्चभन्दा पुँजीगत खर्च हाम्रो देशमा बेसी थियो, तर यति बेला पुँजी खर्चको तुलनामा साधारण खर्च करिब 3 गुणा 4 गुणा बेसी हुने अवस्था उत्पन्न भइरहेको छ। निजी क्षेत्रलाई कर्जा प्रवाहको वृद्धि दरको हिसाबले हेर्ने हो भने छिमेकी देशमा 1-2 वर्ष अगाडि करिब 12-13% मात्रै थियो, अहिले 14% मात्रै छ।
तर हाम्रो देशमा सालाना एक वर्षदेखि अर्को वर्ष 20%ले कर्जा प्रवाहको वृद्धि दर बढिरहेको छ र यसै गरी जीडीपी अनुपातमा भारतमा छिमेकी भारतमा 55% को हाराहारीमा मात्रै निजी क्षेत्रमा कर्जा प्रवाहको स्थिति छ तर हाम्रो देशमा करिब 53 खरब कुल ग्राहस्थ उत्पादनको अवस्थामा 53 खरब बराबर कर्जा प्रवाहको अवस्था छ अर्थात् करिब 7% कर्जा प्रवाहको अवस्था देखा परेको छ 21 खरब सार्वजनिक ऋणको अवस्था देखा परिरहेको छ एकातिर कर्जा प्रवाहको अवस्था यस्तो छ तर अर्कोतिर रोजगारी सिर्जनाको अवस्था के छ उत्पादनको अवस्था के छ उत्पादकत्वको अवस्था के छ कही हामीले यसलाई समीक्षा गरेका छौं यी प्रकारका समस्याहरूलाई हामीले कही गम्भीरता साथ समीक्षा गरेका छौं जबसम्म यी समस्याहरूलाई समाधान खोज्ने गरी त्यो गहिराईबाट नीति कार्यक्रम आउँदैन त्यो प्रकारको अठोट आउँदैन समस्याको समाधान हुन सक्दैन सभामुख महोदय यसका लागि केवल टालटुले सुधार मात्र होइन यसको लागि अर्थतन्त्रमा सामान्य सुधारले पुग्दैन संरचनागत सुधारको आवश्यकता छ तर सरकारको नीति कार्यक्रम कस्तो छ भने सामान्य अवस्थामा आएको नीति कार्यक्रम जस्तै यो नीति कार्यक्रम चिर निद्रामा सुतिरहेको बुढा नीलकण्ठ शालिग जस्तै छ जसमा कुनै चलायमान छैन जसमा कुनै ऊर्जा छैन जसमा कुनै गतिशीलता छैन जसमा कुनै दम छैन यो प्रकारको नीति कार्यक्रमले के आजका समस्याहरूलाई समाधान गर्न सक्छ आज विकास प्रक्रिया हेर्ने हो भने मैले केही समय अगाडि एउटा दात्री संस्थाको प्रतिवेदन पढेको थिएँ डोल्पाको एकजना महिलाले भन्नुभएको थियो जम्मा 20 वर्षको थिए मेरो गाउँमा राजनीतिक मानिसहरू आउने गर्थे र तपाईलाई के चाहिन्छ भन्ने गर्थे मैले पिउने पानी भनेर समस्या राख्ने गर्थेँ अहिले म 62 वर्षको उमेरको भए अहिले पनि मेरो गाउँमा राजनीतिक मानिसहरू आउने गर्छन् र उनीहरूले तपाईलाई के समस्या छ भनेर सोध्ने गर्छन् मैले अहिले पनि पिउने पानीको समस्या छ भनिरहेको छु अहिले म 62 वर्षको उमेर भए तर पिउने पानीको समस्या अझै पुरा भएको छैन आज विकास प्रक्रिया यही अवस्थामा छ सभामुख महोदय आज यो सरकारले म धन्यवाद दिन चाहन्छु यो सरकारले निर्वाचन ऐन संशोधन गर्ने भनेको छ तर निर्वाचन ऐन संशोधनको प्रसंग चलिरहेको बेला मैले चारवटा कुरामा विशेष सरकारको ध्यान आकर्षण गराउन चाहन्छु महँगो निर्वाचन प्रणालीको कारणले आज राजनीतिमा असल इमानदार र गरिब सामान्य वर्गका मानिसहरू आउने अवस्था लगभग बन्द भएको छ र राजनीतिमा एक प्रकारले दलाल माफिया भ्रष्टाचारीहरूको बाहुलता बढ्ने अवस्था देखा परेको छ यसको अन्त्य गरेर साधारण मानिसहरू जेन्युन मानिसहरू राजनीतिमा आउने अवस्था ल्याउन जरुरी छ यो प्रकारको अवस्था समाधान गर्ने गरी निर्वाचन ऐन सुधार गरियोस् दोस्रो उम्मेदवार चयन गर्दा नेतामुखी हुने एउटा असल इमानदार कार्यकर्ताले एउटा जनतामा स्थापित कार्यकर्ताले उम्मेदवार नपाउने अवस्था पनि देखा परेको छ नेतामुखी राजनीति हाकिम मुखी सार्वजनिक प्रशासनमा सुधार गरेर जनमुखी राजनीति कार्य सम्पादनमुखी नतिजामुखी सार्वजनिक प्रशासन नबनाएसम्म देशमा विकास हुन सक्दैन सुधार हुन सक्दैन यो सन्दर्भमा गम्भीरता साथ ध्यान दिन जरुरी छ र प्रत्येक निर्वाचन क्षेत्रभित्र रहेका सम्बन्धित पार्टीका सदस्यहरूको बहुमतले सिफारिस गरेको आधारमा उम्मेदवारी प्राप्त गर्ने खालको विधिलाई निर्वाचन ऐनमा समावेश गर्ने गरी व्यवस्था मिलाइयोस् म आग्रह गर्न चाहन्छु सभामुख महोदय लामो समयदेखि नेपालको राजनीतिक रङ्गमञ्चमा एकै प्रकारका पात्रहरू तस्बिरमा देखा परिरहेका छन् आज जनताले परिवर्तनको अपेक्षा पनि राखिरहेको छ यसका लागि प्रधानमन्त्री मन्त्रीहरू मुख्यमन्त्री प्रदेश मन्त्री र सांसद कति पटकसम्म एउटा व्यक्ति बन्न पाउने एउटा पदावधि मापदण्ड तय गर्ने गरी निर्वाचन ऐनमा संशोधन गरियोस् म माग गर्न चाहन्छु सभामुख महोदय र यसै गरी विदेशमा रहेका नेपालीहरूलाई विदेशमा रहेर विदेशबाटै मतदानमा भाग लिने व्यवस्थाको लागि त सरकारले बोलेको छ म धन्यवाद नै दिन चाहन्छु तर राजधानी लगायत देशका विभिन्न भागबाट आफ्नो क्षेत्रको प्रतिनिधिलाई आफ्नै ठाउँमा राजधानीमै बसेर वा अरू कुनै ठाउँमा बसेर मतदानमा भाग लिएर निर्वाचित गर्ने अधिकार समेत पनि निर्वाचन ऐनमा समावेश गरियोस् म यो आग्रह गर्न चाहन्छु सभामुख महोदय
आज हाम्रो देशबाट युवा पंक्ति पलायन भएको छ। संसारमा धेरै देशहरूले आफ्नो देशको युवा पंक्तिलाई राख्नको लागि मात्र होइन, अरू देशको सम्भावनायुक्त युवा पंक्तिलाई प्रयोग गर्नको लागि लिक्वानीले सिङ्गापुरमा ग्रिन हार्भेस्ट प्लानको नामबाट विभिन्न देशका विश्वविद्यालयमा हाम्रो देशका विश्वविद्यालयको ढोकामै गएर एउटा आकर्षक योजनाका साथ युवाहरूलाई आकर्षित गरेर सिङ्गापुर बनाएको इतिहास छ। युएसए, अस्ट्रेलिया र क्यानाडाले 1960 को दशकदेखि नै यस्ता प्रकारका योजनाका साथ युवाहरूलाई आकर्षित गरेका इतिहासहरू छन्। तर आज हाम्रो देशमा सम्भावना बोकेका युवाहरू देशबाट बाहिर गएका छन्। आज मध्यम र निम्न वर्गका युवाहरू आज खाडी गएका छन्। आज युवाहरूको अवस्था हेर्ने हो भने एउटा गीत छ, साइली साइली रमाउला 40 कटेसी। आज नेपाली समाजको यथार्थ को यो एउटा यो गीत प्रतिबिम्बको रूपमा देखा परेको छ। आज यसलाई समाधान खोज्नको लागि नीति कार्यक्रम आउनु पर्थ्यो कि पर्दैन थियो, तर नीति कार्यक्रमले त्यो प्रकारको गम्भीरतालाई बोध गर्न सकिरहेको छैन। आज दुनियाँको कुनै पनि देशको विकासमा मानवीय संसाधनको ज्यादै ठुलो महत्त्व रहेको छ। हामीले द्रुत गतिमा विकास भएका देशहरू सिङ्गापुर, कोरिया, नर्वे, फिनल्यान्ड लगायतका देशहरूको हामीले सन्दर्भ हेर्ने हो भने त्यहाँ साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ र म्याथलाई जोड दिएर विशेष प्रकारले राज्यले लगानी गरेको छ। शिक्षकलाई तालिम दिएर गुणस्तरीय शिक्षा प्रदान गर्ने काम भएको छ। हेल्थ सिस्टमको नामबाट स्वास्थ्य बिमा सबैको लागि स्वास्थ्यमा पहुँच लगायतका कार्यक्रमहरू सुविधा प्रदान गरेर आधारभूत वर्गको जीवनलाई सुरक्षाको आधार प्रदान गरिएको छ। सोसियल सेफ्टी नेट अन्तर्गत न्यून आय भएका आर्थिक व्यक्तिहरूलाई आर्थिक सहयोग र समुदायबाट सहयोग गर्ने कार्यक्रम ल्याइएको छ। यसैगरी आर्थिक विकास र रोजगारी सिर्जनाका कार्यक्रमहरू ल्याइएको छ। यस्ता तमाम प्रकारका कार्यक्रमहरू मार्फत आधारभूत वर्गको जीवनलाई माथि उठाउने मानवीय संसाधनको विकास गर्ने कामलाई अगाडि बढाइएको छ। तर हाम्रो देशमा त्यो प्रकारको गम्भीरता देखिँदैन। सभामुख महोदय, भ्रष्टाचार नियन्त्रणको कुरो आएको छ। मैले सम्मानित सदन समक्ष राख्न चाहन्छु कि 2046 साल पछाडि जति व्यक्तिहरू ओहदामा आएका छन्, जति उच्च पदमा आएका छन्, ती सबै व्यक्तिहरूको छानबिन गर्ने र स्रोत नदेखिने कर नतिरेको सम्पत्तिलाई जफत गर्ने गरी कानुन निर्माण गरियोस् र विशेष प्रकारको योजना बनाइयोस्। म यो प्रकारले आग्रह गर्न चाहन्छु। र म अन्तिममा सभामुख महोदय, यो नीति कार्यक्रम कस्तो छ भने मैले अरू धेरै कुरा राख्न सकिनँ। यो नीति कार्यक्रम यताबाट एउटा नेपालीमा उखान छ, यताबाट आऊ उताबाट जाऊ, दाँतले चपाऊ तर केही पनि नखाऊ। यही प्रकारको अवस्थामा नीति कार्यक्रम आएको छ। अर्थात् नथिङ कम्स आउट अफ नथिङ को अवस्थामा नीति कार्यक्रम छ। यसकारण आजका गम्भीरताहरूलाई महसुस गरेर नीति कार्यक्रमलाई अझ नयाँ ढङ्गले परिमार्जन गर्ने हिसाबले सोचौँ। धन्यवाद।